जिउँदो निरापिलो परमेश्वरलाई धन्यवाद भन्दै म यति बेला आदरणीय पास्टर देशबहादुर राई र उहाँको सम्पूर्ण टिम क्यालभरी सिटी चर्च नेपाली चर्च मलेसियासित आज मैले संगति गर्ने मौका पाएको लागि परमेश्वरलाई धन्यवाद भन्दै अनि सम्पूर्ण टिम जसले चाहिँ मलाई स्वागत जनाउनु भयो यहाँहरूलाई म धन्यवाद भन्दछु अनि जय मसीह टक्राउँदछु। जय मसीह। त आज मैले परमेश्वरको वचन ल्याउनु पर्दाखेरि उत्पत्तिको पुस्तक 19 अध्यायको 15, 16, 17 बढी म सिधै परमेश्वरको वचन पढेर ल्याउन लागेको छु। म उत्पत्तिको पुस्तक खोल्दैछु। 19 अध्यायको 15, 16 र 17 पढ्दैछु म। अनि उज्यालो हुन लाग्दा ती दूतहरूले लुतलाई यसो भनेर आत्तोरी लाए, उठ तिम्री स्वास्नी र यहाँ भएका तिम्रा 2 छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। तर तिनले आले टाले गरिरहे। ती मानिसहरूले तिनकी स्वास्नीका र 2 छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, पछि फर्केर नहेर, ओ बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त भस्म हुनेछौ। अनि 18 पदको अन्तिम लाइनमा, म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा म परेर मर्छु होला। मैले 19 पद पनि पढे। त आज मैले ल्याउनु पर्ने मेरो विषयको नाम हो आले टाले नगर। आले टाले नगर। आजको विषय चाहिँ आले टाले नगर। त यहाँ अब्राहम प्रभुको महान दास अगमवक्ता अब्राहमसित सँगसँगै हिँड्दै गरेको र उन्नतिको बाटोमा जाँदै गरेको, भक्तिको बाटोमा हिँड्दै गरेको र परमेश्वरको आशिष थाप्दै गरेको व्यक्ति अब्राहमको भतिज लुतको बारेमा, लुतको परिवारको बारेमा आज हामी अलिकति बातचित गर्न गइराखेका छौँ। अनि यहाँ लुतले जुन दिनदेखि अब्राहमलाई छोड्यो, अर्थात् उकालो परमेश्वरलाई हेर्ने अब्राहमलाई छोड्दाखेरि उसले ओह्रालो हेर्ने स्थिति आइपुगेको छ लुतको जीवनमा। अनि यति बेला अब्राहमकै प्रार्थनाको कारणले सोदोम अनि गमोरालाई त परमेश्वरले नष्ट गर्न लाग्नु भएको नै थियो, तर अब्राहमको सङ्गतिमा समय बिताएको लुतलाई परमेश्वरले माया गर्नुभयो र माथिबाट 2 जना स्वर्गदूतहरू पठाउनु भयो। त स्वर्गदूतहरू पठाएर स्वर्गदूत परमेश्वरले भन्नुभएको थियो कि यो लुत, उसको श्रीमती अनि उसको 2टा छोरीहरू छ, कमसे कम 4 जनालाई चाहिँ जोगाउनु पर्छ मैले, किनभने यो मेरो अगमवक्ता साथी अब्राहमको चाहिँ भतिज परेको हुनाले। अनि अर्को कुरो चाहिँ यो पनि बेला मौकामा मेरो नजिकमा आएकै हो, मेरो भजन गाएकै हो, यसले पनि आराधना गरेकै हो। तर कति कारणवश यसले उकालो हेर्न छोडेर ओह्रालो हेर्न थालेको कारणले चाहिँ यसले चाहिँ तल सोदोम अनि गमोरा तल रोज्यो, अब्राहमले चाहिँ माथि रोज्यो। अनि यसले पनि खासमा माथि नै रोज्नु पर्ने, तर यसले रोज्नु जानेन। तापनि म परमेश्वर हो, यसलाई म जोगाउन चाहन्छु, यसको परिवारलाई म अब्राहमकै खातिर पनि म जोगाउन चाहन्छु, किनभने अब्राहमले सोदोम अनि गमोराको निम्ति अन्तर्विन्ती गर्दा त्यो अन्तर्विन्ती मैले सुनेको थिएँ। त त्यसले गर्दा यदि एउटै धर्मी मान्छे हो भने यही लुतको परिवार मात्रै हो, लुत मात्रै हो। त्यसले गर्दा लुतकै कारणले पनि उसको परिवारलाई म बचाउन चाहन्छु भनेर परमेश्वरले भन्नुहुँदाखेरि परमेश्वरले 2 जना स्वर्गदूतहरू त पठाउनु भयो सोदोम अनि गमोरा आगो र गन्धकले नष्ट गर्नुभन्दा अगाडि नै
स्वर्गदूतहरूलाई परमेश्वरले पठाउनु भने स्वर्गदूतले भन्दछ लुतलाई तिम्रो श्रीमती र दुईटा छोरीहरू लिएर परिवारलाई लिएर गइहाल, परिवारलाई लिएर गइहाल भनेर आवाज आएको छ। पोइन्ट नम्बर ए मा म तीनवटा कुरा आज आले टाले नगर भन्ने विषयमा तीनवटा कुरा म बताउन गइराखेको छु। नम्बर ए परिवारलाई लिएर गइहाल, नम्बर बी पछि फर्केर नहेर, नम्बर सी पहाडतिर भाग। ए बी सी गरेर नम्बर ए परिवारलाई लिएर गइहाल, नम्बर बी पछि फर्केर नहेर, नम्बर सी पहाडतिर भाग। यो तीनवटा। अब यो परिवारलाई लिएर गइहाल भन्ने पनि एउटा आवाज हो, अनि पछि फर्केर नहेर भन्ने पनि आवाज नै हो, पहाडतिर भाग भनेको पनि आवाज नै हो। तर यो तीन किसिमको आवाज छ। यो कस्तो किसिमको आवाज हो? अनि परमेश्वरको आत्मालाई हामी प्रार्थना गरौँ अनि परमेश्वरले प्रार्थनाको उत्तरमा यो तीन किसिमको आवाज हामीलाई बताउनुहुन्छ। परिवारलाई लिएर गइहाल भन्ने आवाज चाहिँ परमेश्वरको मायालु आवाज हो, परमेश्वरको मायालु आवाज हो। अनि दोस्रो पछि फर्केर नहेर भन्ने आवाज चाहिँ यो चेतावनीको आवाज हो। तेस्रो पहाडतिर भाग भन्ने आवाज चाहिँ यो चाहिँ समाधानको आवाज हो। समस्या छ त समाधानको आवाज हो। अनि हाम्रो परमेश्वर चाहिँ मायालु आवाज गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ चेतावनीको आवाज दिने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ समाधानको बाटो देखाउनको लागि आवाज दिने परमेश्वर हुनुहुन्छ। यसै कारणले आज हाम्रो टपिक चाहिँ आले टाले नगर भनेर परमेश्वरले भनिसक्नु भएको थियो। तर यहाँनिर लुत चाहिँ आत्मामा तातो न्यानो जागो नभएकै कारणले सोदोम अनि गमोरा उसको श्रीमतीकै कारणले उसको दुईटा छोरीकै कारणले सोदोम अनि गमोरालाई छोड्ने ठुलो इच्छा भइराखेको थिएन। अनि उनलाई जबरजस्ती गर्नु कर लागेको थियो। दुईटा स्वर्गदूतहरूलाई जबरजस्तीको साथमा तिनीहरूलाई सोदोम अनि गमोराको आगो र गन्धकबाट निकाल्न कर लागेको थियो, जबरजस्ती निकाल्न। अनि त्यहाँनिर उनीहरूले आग्रह गर्थे छिटो गर न, छिटो गर, एकछिन न, मेरो दुईटा श्रीमतीले दुईटा छोरीले जुत्तै लगाएको छैन, मेरो श्रीमतीले कुनै के खोज्दैछ कोठाभित्र, ज्वाइँहरूलाई बोलाउनु गएको, ज्वाइँहरू ठट्टा गर्दैछ, ढिलो गरिबस्यो, स्वर्गबाट आगो र गन्धक झर्नु आँटिसक्यो, यहाँ लुत भने रेडी भएकै छैन। त त्यसले गर्दा परमेश्वर भन्छ आले टाले नगर, आले टाले नगर, आले टाले नगर। परमेश्वरले भन्नुहुन्छ मलेसियाको सम्पूर्ण चर्चहरू आले टाले नगर, परमेश्वरको आगमन हुन आँटिसक्यो, आले टाले नगर, आले टाले नगर। परमेश्वरले स्वर्गीय जुत्ता लगाइसक्नु भएको छ अनि बादलमा उहाँले खुट्टा राख्नको लागि तयार भइसक्नु भएको छ। यसै कारण परमेश्वरले भन्छ हेलो मलेसियाका जोरबारुको रहो, कोलालम्पुरको रहो, केलाङको रहो, अनि कोटाटेङ्गीको रहो र मलेसियाभरि भएका सम्पूर्ण चर्चेसहरू, तिमीहरूलाई म तयार बनाउन आउँदैछु अनि म लिनको लागि आउँदैछु। आले टाले नगर, आले टाले नगर, किनभने म परमेश्वर, मेरो दुईवटा हातहरू हेर, दुईवटा दाहिने हातमा बाट रगत बगेको छ, देब्रे हातबाट रगत बगेको छ, दुईटा खुट्टाबाट रगत बगेको छ, काँडाको मुकुट लगाउँदा रगत बगेको छ, कोखामा भाला रोपिँदा रगत बगेको छ, 39वटा कोर्राका डामहरू खाँदा रगत बगेको छ, निधा र छातीबाट बगेको रगत मैले त्यसै बगाएको छुइनँ। मैले एक प्रियहरूलाई जसले म माथि विश्वास गरेको छ तिनीहरूलाई म त्यो नरकको त्यो आगोबाट जोगाउनको लागि मैले रगत बगाएँ। म प्रधान पुजारी हुँदै पनि म आफै बलि भए। मेरो बलिदानको कदर गर, मेरो बलिदानको कदर गर, किनभने मैले बगाएको रगत त्यो सितिमिति रगत होइन, मैले बगाएको रगत अर्थको रगत होइन। सारा संसारको सुन एकपट्टि थुपार, सारा संसारको सुनको ढिका एकपट्टि थुपार अनि एउटा तराजु ल्याऊ अनि देब्रेपट्टि सुन राख सारा संसारको, अनि दाहिनेपट्टि चाहिँ तराजुको पल्लामा मैले बगाएको एक थोपा रगत हाल अनि तिमीले नाप जोख, अनि मैले बगाएको रगत एक थोपा रगत चाहिँ अर्को पल्लामा हाल्दा गरुङ भएर तल
पुग्नेछ। सारा संसारको सुनको ढिका चाहिँ हलुङ भएर माथि जान्छ। अब भन सुन ठुलो कि मेरो रगत ठुलो? मैले यति बहुमूल्य रगत, जुन रगत किन्न सक्ने धनी मान्छे पृथ्वीमा जन्मेकै छैन। अनि त्यसले तिमीहरूलाई मैले जोगाउनको लागि म प्रधान पुजारी भएर पनि म बलि भएर तिमीहरूको लागि जुन रगत बगाएँ त्यो सिटिमिटी रगत होइन, त्यस्तो रगत पाइसकेका मानिसहरू अनि अब पृथ्वीमा आइपुग्दा, संसारमा आइपुग्दा संसारको रमझमले तिमीहरूलाई छ्याप्पै नसमातोस्। मैले त तिमीहरूलाई तेस्रो स्वर्ग लानको लागि टिकट स्वरूप दिएको मेरो त्यो बलिदानको रगतलाई अवहेलना नगर, आले टाले नगर, किनभने मैले तिमीलाई माया गरेको छु। परमेश्वरले भन्छ तर एउटा कुरा गर, आफ्नो परिवारलाई चाहिँ लिएर लकडाउनमा गइहाल। हेलो लुत, तिम्रो श्रीमतीलाई भन, दुईटा छोरीलाई भन, आदत थिएन भने आदत बसाऊ, प्रार्थनामा बस्ने आदत थिएन भने प्रार्थनामा राख, वचन सुन्ने आदत थिएन भने अनलाइन सर्भिसमा राख, युट्युब खोलिदेऊ, अरू कुरा नखोला, परमेश्वरको वचन आएको युट्युब खोलिदेऊ, बिहान पनि राख, दिउँसो पनि राख, राति पनि राख, कम से कम तिमी अर्को घरमा जान सक्दैनौ अहिले लकडाउनमा, अरू काम नगर, मेरो वचन सुन। अनि तिम्रो परिवारलाई जोगाउनको लागि मैले लकडाउनको एउटा कोसेली ल्याएको छु। अनि त्यो कोसेली यो लकडाउनको कोसेली चाहिँ यो सजाय रुम होइन, यो सजावट रुम हो। तिमीलाई बोरिङ नलागोस्, तिमीलाई अल्छी नलागोस्, किन म तिमीलाई तयार पार्नको लागि आउँदैछु। तिम्रो एक परिवारलाई जोगाउनको लागि मैले लकडाउनको भाषा चलाएको छु। यो सरकारले चलाएको होइन, यो WHO ले चलाएको होइन, मैले चलाएको भाषा हो। किन म तिमीलाई जोगाउन चाहन्छु, लकडाउनमा सजाउन चाहन्छु, तयार बनाउन चाहन्छु। किन म आउन आँटेको छु, म तयार बनाउन चाहन्छु। त्यसले गर्दाखेरि म आउने बेलामा पनि आले टाले नगर। अनि परमेश्वरले लुतलाई चारवटा कुरा भन्नुहुन्छ, यो परिवारलाई लिएर गइहाल भन्ने पोइन्टमा परमेश्वर भन्छ किन पनि यो ठाउँमा नबस भने किनभने पोइन्ट नम्बर 1, म यो सोदोम अनि गमोरालाई आकाशबाट आगो र गन्धक झारेर चट्ट हुरुरुरु वार पारेर म भस्म गर्न आँटेको छु। तिमीहरूलाई चाहिँ म माया गर्छु। त्यो तिम्रो परिवारलाई चाहिँ जोगाऊ, गइहाल। कहाँ जाऊ? मेरो उपस्थितिमा आऊ। सोदोम अनि गमोराको आगोले तिमीलाई भेट्ने छैन, होइन आगोको रापले पनि भेट्ने छैन। तर एउटा कुरा मान, तर त्यो ठाउँमा चाहिँ नबस, निस्किहाल, गइहाल, किनभने म भस्म गर्दैछु। परमेश्वर भन्नुहुन्छ लुतलाई। अनि परमेश्वरले भन्नुहुन्छ लुत, तिमीलाई मैले आग्रह के गर्छु भने तिमी अब्रामको संगति नछोड्नु पर्थ्यो। अब्रामसित तिमीले ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा भन्ने गीत गाउँथ्यौ। गीतै बिर्स्यौ, तिमीले गीतै बिर्स्यौ। परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने कुरै बिर्स्यौ। त त्यसले गर्दाखेरि म तिमीलाई फेरि पनि बताउँदैछु, अब्रामलाई नछोड्नु पर्ने। तर अब्रामले उकालो हेरेर उसले पनि जमिन पायो, तर तिमीले तल हेऱ्यौ, ओह्रालो हेऱ्यौ, तिमीले पनि जमिन पायो। तर अब्रामले चाहिँ जमिन छान्नु जान्यो, किनभने उसले प्रार्थनाको साथमा जमिन छानेको थियो। तिमीले त आँखाले सिधै हेरेर मसँग प्रार्थना नगरी जमिन छान्यौ, जसले गर्दा अब त्यसलाई म जमिन भन्दिन, खरानीको खाक बनाउनु आँटे। अब मेरो दोष होइन, किनभने तिमीले मसँग सल्लाह लिएनौ, तिमीले मसँग परामर्श लिएनौ, तिमीले मबाट कुनै परामर्श नलिकन, मसँग प्रार्थना नगरिकन, मलाई नसोधिकन, तिम्रो योजना जमिन किन्ने योजना मलाई नबताइकन तिमी नै आफै बाठ्य भएर त्यो किन्यौ। त्यो पनि कहाँ किन्यौ भन्दा सोदोम अनि गमोरामा किन्यौ। तिमीले जग्गा छान्नु जानेनौ। अब्रामले जग्गा छान्नु जान्यो, किनभने अब्राम आत्मामा थियो। तिमीले जग्गा छान्नु जानेनौ, किनभने तिमी शरीरमा थियौ। अहिले पनि तिमी शरीरमै छौ। अब्राम आत्मामा छ, तिमी शरीरमा छौ। फरक यति नै छ, अब्राम पनि मान्छे नै हो, आत्माको मान्छे, तर तिमी चाहिँ शरीरको मान्छे। त्यसले गर्दा शरीरको मान्छेले ओह्रालो हेर्छ, आत्माको मान्छेले उकालो हेर्छ। अब्रामले उकालो हेर्यो, तिमीले जग्गा छान्नु जानेनौ। त्यसले गर्दा त्यो जग्गालाई म
स्वर्गबाट त्यो मैला कुचैला कसिङ्गरको थाक जस्तो ठाउँ छान्यौ कि डराउँछु, म डराउँछु परमेश्वर भन्नुहुन्छ। अनि फेरि परमेश्वरले भन्छ तापनि म तिमीलाई दोस्रो पल्ट मौका दिँदैछु। तेस्रो कुरा, म तिमीलाई दोस्रो पल्ट मौका दिँदैछु। दोस्रो पल्ट किन मौका दिँदैछु भन्दा मैले नुहलाई पनि भनेको थिएँ, नुह तिम्रो श्रीमती, तिम्रो 3टा छोरा सेम, हाम, येपेत अनि बिहा गरिसकेको थियो। 3जनाले बुहारी, 3जना, जम्मा 8 जनाको परिवार कम से कम बाढ आउनुभन्दा अगाडि नै तिमीले गोपेरको काठ बनाएर जहाज बनाऊ। अनि सारा संसारले कुरा सुनेन भने पनि नसुनी बसोस्, तर कम से कम तिम्रो परिवारलाई बचाऊ भनेर मैले यो तरिका बताएको छु। कम से कम नुहले चाहिँ हो र प्रभु, हो मेरो श्रीमती पनि, 3टा छोरा पनि, बुहारी पनि, तिनीले कुरा मान्यो भने म तिनीलाई बचाउने छु। अनि नुहले गोपेर काठको जहाज टक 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 ठोकेर जहाज बनायो। अनि बाढ आयो, अनि बाढमा सनननननन गरेर आखिरीमा आरात पर्वतमा अडियो। अनि आरात पर्वतमा जब अडिएर तल झर्दै गर्दा सुन्दर काम चाहिँ नुहले के गर्यो भने सफलताको पछाडिपट्टि पनि सुन्दर काम चाहिँ नुहले बलिदान गरेको छ। पहिलो स्थान परमेश्वरलाई नै दिएको छ। त त्यही कुरा चाहिँ लुतलाई भन्दैछ, नुहले त जहाज बनायो र बाँच्नको लागि र परिवारलाई नै जोगायो, तिमीले चाहिँ के गर्दैछौ? तिमीले परिवारलाई जोगाऊ, म दोस्रो पल्ट मौका दिँदैछु। अनि तिमीलाई थाहा छैन, भोलिको दिनमा एकजना प्रभुको दास आउँछ, उसको नाम यहोशू हो, मोसाको चेला हो। अनि उसले 24 अध्यायको 15 पदमा यसो भन्ने छ, मेरो दास हो यहोशू, उसले यसो भनेछ, म एक्लै बाँच्छु होइन, म अनि मेरो घरानालाई बचाउँछु। अनि मेरो घरानाले, म र मेरो घरानाले परमेश्वरकै सेवा गर्नेछौँ भनेर निश्चय निर्णय गर्ने एउटा परिवार परमेश्वरले म पृथ्वीमा तयार पार्दैछु। तर त्योभन्दा अगाडि चाहिँ तिमी भएको कारणले अब्राहमलाई पछ्याउने लुत, तिमीलाई म दोस्रो पल्ट मौका दिँदैछु। यहोशूले जस्तो आफ्नो परिवारलाई परमेश्वरको उपस्थितिमा लैजाऊ, आफ्नो परिवारलाई परमेश्वरको उपस्थितिमा लैजाऊ, लिएर गइहाल, परिवारलाई लिएर गइहाल। तिमीलाई म मायालु आवाजको साथमा भन्दैछु, परिवारलाई बचाऊ। तिम्रो कम से कम परिवारलाई प्रार्थना सिकाऊ, कम से कम तिम्रो परिवारलाई वचन सिकाऊ, कम से कम मेरो नजिकमा ल्याऊ न, मेरो उपस्थितिमा आनन्दको भरपुरी छ भन्ने कुरा बुझाउ न तिम्रो परिवारलाई। किनभने भजन सङ्ग्रह 16 अध्यायको तिमीले 11 पद पढेकै छैनौ। परम प्रभुको उपस्थितिमा आनन्द छ भन्ने कुरा तिमीले पढेको भए तिम्रो जीवन आनन्दले भरिने थियो। तर संसार भरेको कारणले आनन्द छैन, छटपटी खलबली। जहाँ आनन्द छैन छटपटी हुन्छ, जहाँ आनन्द छैन त्यहाँ खलबली हुन्छ। अनि तिम्रो जीवनमा आनन्द नभएको कारण चाहिँ कि अघिबाटै तिमीले खलबलको कुरा हालेको छौ, अघिबाट अशान्तिको कुरा तिमीले हालेको छौ। त्यसले गर्दाखेरि म फेरि पनि एकपल्ट तिमीलाई आग्रह गर्छु, तिमीलाई म 2 पल्ट मौका दिँदैछु। अनि अर्को कुरा चाहिँ तिमी त्यहाँबाट गइहाल, किनभने त्यहाँ त्यो सोदोम अनि गमोरामा चौथो पोइन्ट चाहिँ के हो भने भक्तिको वातावरण छैन। नम्बर 1 म भस्म गर्दैछु, नम्बर 2 तिमी जग्गा छान्नु जानेनौ, नम्बर 3 म दोस्रो मौका दिँदैछु, नम्बर 4 त्यहाँ त्यो सोदोम अनि गमोरामा भक्तिको वातावरण छैन। त्यहाँ पल्लो घरमा जाऊ भजन गाउँदैन, वल्लो घरमा जाऊ बाइबल पढ्दैन, गाउँमा जाऊ तास मात्रै खेल्छ। अनि यसरी यस्तो गाउँमा तिमी बस्छौ, यस्तो सहर तिमीले छान्यौ। ओहो म दुखी छु लुत, तिमीसित म साह्रै दुखी छु। तिमीले सहर छान्नु जानेनौ, तिमीले जग्गा छान्नु जानेनौ। अनि तिमीले जग्गा छान्नु नजानेको कारणले त्यहाँ पुरुष बिहा गर्ने ती नै छ। घिनलाग्दो काम, स्त्री बस्ने काम त्यही जग्गामा हुँदैछ। अनि पुरुष र स्त्रीको विवाह हुनुपर्ने, तर त्यहाँ पुरुष समलिङ्गी समस्याहरू छ त्यहाँनिर। अनि जुन कुरालाई चाहिँ म साह्रै घिनाउँछु परमेश्वर भन्नुहुन्छ, त्यस्तो जग्गामा तिमी
अटाएर बसिराखेको छ, मलाई मन परेको छैन, त्यो ठाउँमा तिम्रो परिवारलाई चाहिँ त्यो समलिङ्गी समस्यामा जाकेर तिम्रो परिवारलाई त्यो कुरा नसिकाऊ, त्यहाँबाट निस्केर गइहाल परमेश्वरले भन्नुहुन्छ। अनि त्यहाँनिर कहिले पनि सुन्दर कुरा हुँदैन, जहिले पनि भ्रष्टाचारको कुराहरू मात्रै छ, ठुलाले सानोलाई हेप्नु पर्ने कुराहरू मात्रै छ त्यहाँ, अनि भलाइको कुराहरू छैन र अरूलाई लुट्नु पर्ने कुराहरू मात्रै छ। त त्यस्तो सहर तिमीले छान्यौ, अनि ठुलाले सानोलाई अत्याचार गर्नुपर्ने कुराहरू, पढेकोले अनपढलाई हेप्नु पर्ने कुराहरू, त्यो अत्याचारको कुराहरू भएको सहर त्यो सदोम अनि गमोरा, निस्क त्यहाँबाट। अनि त्यहाँ जहिले पनि बसभित्र पनि अपहरण, एकान्त जग्गा पाउनु हुँदैन दिदी बहिनीहरूलाई, अपहरण र 16 वर्षको नानी कन्या केटी एकान्तमा देख्नु हुँदैन, अनि त्यसमाथि त्यसलाई पनि बलात्कार, त्यस्ता ठाउँहरूमा तिमी नबस, त्यहाँबाट गइहाल परमेश्वरको आत्मा भन्नुहुन्छ। यस कारणले त्यो वातावरणबाट छुटकारा दिनको लागि परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो वातावरणबाट परमेश्वरले छुटकारा दिनको लागि परमेश्वर बताउनुहुन्छ। अनि त्यो ठाउँमा अझै क्यासिनो सिस्टम छ, क्यासिनो सिस्टम, जुवा तासको अड्डा हो त्यो सदोम अनि गमोरा। त्यहाँ एक्का दुक्की तिर्की गर्दै आफू बादशाह हुने रहर भएका मान्छेहरू मात्रै छ त्यहाँ कान्छीको गालामा कोठी 40 पोटी गरेर हौसी खेल्ने मान्छेहरू मात्रै छ त्यहाँनिर। अनि त्यहाँ पासा खेल्ने मानिसहरू मात्रै छ, अनि अर्काको गोजी र अर्काको एटिएमलाई च्याउने मानिसहरू मात्रै छ त्यहाँ। त त्यसले गर्दा त्यो घिनलाग्दो सहर छोडा त्यो सदोम अनि गमोरा म नाश पार्दैछु। अनि परमेश्वरले भन्नुहुन्छ, मलाई मन परेको छैन तिमी बसेको जग्गा, किनभने लोग्ने स्वास्नी त विवाह भएर गजबले समय बिताउनु पर्ने, यो हप्ता, यो महिना, यो वर्ष, अनि वर्षौं भएर मेरो उपस्थितिलाई लिएर तिमीहरू लोग्ने स्वास्नी मिलेर तिमीले गाउँ परिवारलाई पनि एउटा नमुना दिनुपर्ने, मण्डलीमा पनि नमुना दिनुपर्ने, अनि तिम्रो राष्ट्रलाई पनि प्रभाव पार्नुपर्ने तिम्रो परिवारबाट। तर लोग्नेले श्रीमतीको अनुहार हेरेर तिम्रो अनुहारमा चाया छ भन्छ, अनि अर्कोले पनि तिम्रो अनुहारमा चाया छ भन्छ। अब यसो भन्नु नि, तिम्रो अनुहारमा चाया छ, मेरो मनमा माया छ भन्नु नि, त्यो चाहिँ भन्नु जान्दैन, दुईजनाले जान्दैन। बरु डिभोर्स पेपर लिएर वकिल कहाँ गएर छुट्टा नाम, परमेश्वरको इच्छा होइन। सदोम अनि गमोरा तिमीहरू बिहा गर्न जान्दैनौ, बिहा गरिसकेर सँगसँगै बसेर परमेश्वरको महिमा गर्न जान्दैनौ। सँगसँगै बस्यो भने परमेश्वरको महिमा हुन्छ, छुट्यो भने परमेश्वरको महिमा हुँदैन। अनि दुष्ट शैतानले चाहिँ च्यात्नु मात्रै खोज्छ, परमेश्वरले चाहिँ जोड्नु मात्रै खोज्छ। यसै कारण हामी परमेश्वरको पछाडि लाग्ने। यसै कारणले लुतलाई परमेश्वरले भन्नुहुन्छ, तिमीले जग्गा छान्नु जानेनौ, तर पनि म आग्रह गर्छु, अब सदोम अनि गमोरा आगोले म डढाउन आँटेको छु, त्यहाँबाट निस्केर गइहाल। परमेश्वरले मायालु आवाजको साथमा आग्रह गर्नु भएको छ। अनि दोस्रो पोइन्ट नम्बर बीमा म जाँदैछु। पोइन्ट नम्बर बीमा परमेश्वरले भन्नुहुन्छ, त्यो 19 अध्यायको 16 पदमै लेखेको छ, त्यो 16 पदमा लेखेको छ, पछि फर्केर नहेर। त्यहाँबाट जानु त जाऊ, तर पछि फर्केर नहेर। किन? परमेश्वरले राम्ररी थाहा थियो लुतको बेहोरा, परमेश्वरले राम्ररी थाहा थियो लुतको श्रीमतीको संस्कृति, कुसंस्कार राम्ररी थाहा थियो। अनि दुईटा छोरीले परमेश्वरको उपस्थिति बुझेको छैन भनेर परमेश्वरले राम्ररी थाहा थियो, जसले गर्दा परमेश्वरलाई पनि शङ्का लाग्यो, यिनीहरूले कतङ्काल पछि फर्केर हेर्छ कि भन्ने डरले गर्दा अघिबाटै चेतावनी दिएको थियो, पछि फर्केर नहेर। परमेश्वरले भन्नुभएको थियो, यो चेतावनीको आवाज थियो, यो चेतावनीको आवाज थियो। जब सहरमा स्ट्रिटमा रातो बत्ती बल्छ, त्यति बेला गाडी बाइक रातो बत्ती नहेरिकन स्विटै गयो भने आफू पनि जान्छ। त्यसले गर्दाखेरि ट्राफिक लाइटले दुःख दिएको होइन, त्यो ट्राफिक रेड लाइटले दुःख दिएको होइन, तपाईँ र मलाई जोगाउनु खोजेको। यसै कारण परमेश्वरको चेतावनीको आवाजले पनि तपाईँ र मलाई घोचेको होइन, तपाईँ र मलाई जोगाउनु खोजेको। यसै कारण परमेश्वरले चेतावनीको आवाज ल्याउन चाहनुहुन्छ। अनि परमेश्वरले दुईटा प्रश्न गर्नुहुन्छ लुतको स्वास्नी श्रीमती दुईटा छोरीलाई,
दुईटा प्रश्न गर्नुहुन्छ, के हेरेको? अनि एक बस्ता नुन काम लाग्छ? परमेश्वरले सोध्नुहुन्छ। नुनको ढुक्का काम लाग्छ? दुईटा प्रश्न गर्नुहुन्छ। अनि लुतको स्वास्नीलाई परमेश्वरले भन्दै थियो पछि फर्केर नहेर भन्दा भन्दै लुत चाहिँ अगाडि थिएछ, दुईटा छोरी पछाडि थिएछ। अझै पछाडि चाहिँ उसको श्रीमती, दुईजनाका आमा चाहिँ किन पछाडि बसेको पनि? सबभन्दा विश्वासमा कमजोर, संगतिमा कमजोर, प्रार्थनामा कमजोर, जयमसीमा कमजोर यस्तो व्यक्ति चाहिँ पछाडि नबस्नु नि। तर पछाडि बसेको कारणले परीक्षा भयो। लुतको श्रीमतीलाई परीक्षा भयो, किनभने लुत त अगाडि बढेको भयो। दुईटा छोरी त अगाडि पछाडि फर्किनु भएको छैन। आमाले के गर्दा थाहा छैन। तर लुतको श्रीमतीलाई चाहिँ पछाडिपट्टि फर्किनु मन लागि ताले फनक्कै फर्केको थियो। बाइबलमा लेख्छ 19 अध्यायको 26 पदमा, उत्पत्तिको पुस्तक 19:26 नुनको खम्बा, नुनको थाम टक्रक्कै उभियो अरे कडा न कडा। न अगाडि बढ्नुहुन्छ न पछाडि बढ्नुहुन्छ। यस्तो स्थिति आयो। लुतको परिवारमा ठुलो दुर्घटना घट्यो। पछि फर्किँदा दुर्घटना घटेको। परमेश्वरले पहिल्यै भनेको थियो पछि नफर्किनु भनेर। अनि आजको विश्वासीहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ पछि नफर्क, पछि नफर्क, पछि फर्केर नहेर, पछि फर्केर नहेर। यसकारणले याद गर्नु, जो जतिले प्रभुलाई ग्रहण गरिसक्यो, पानीको बप्तिस्मा लिइसक्यो, अनि 150 रुपियाँको बाइबल किनिसक्यो, ख्रिस्टीय भजन किनिसक्यो, चर्च चुच्चो हुन्छ भनेर थाहा भइसक्यो, पास्टर निकै मोटो हुन्छ भनेर थाहा भइसक्यो, अब तपाईँ पछि फर्किने काम छैन। चुपचाप आत्मामा तपाईँ अगाडि बढ्दै जानु। किनभने प्रेरित 9 अध्यायको 22 पदमा यसो लेखेको छ, सावल झन झन शक्तिमान हुँदै गए लेखेको छ। सावलले दमस्कसको बाटोमा कमजोर थियो, तर आत्मामा, संगतिमा, प्रार्थनामा बर्नबासलाई पछ्याउँदा सावलको आत्मा झन झन शक्तिमान हुँदै जाँदा अन्तमा नामै पनि बदल्यो, पावल पो भयो। पावलको नाम आजसम्म किन आउँछ भन्दाखेरि किनभने पावलको जीवनमा वृद्धि आयो, पावल बढ्यो, लुत घट्यो, लुतको श्रीमती अझै नुनको खम्बाई भयो। र त्यसले गर्दा लुतको श्रीमतीलाई परमेश्वरले भन्नुहुन्छ फर्किने बेलामा के हेरेको? धानबारी हेर्ने काम छैन। डढेर सखाप हुँदैछ, चट्ट तिम्रो धानबारी त्यो त डढ्यो त, फर्किएर हेर्ने काम छैन। ए तिम्रो 2 तला घर छोड्यो भनेर तिमीलाई दुखमन भएको छैन। कराक डढेर कर्ल्याममा ढल्यो, त्यसलाई नहेर्दा पनि हुन्छ। अब तिम्रो सुँगुर छोडेर आएको तिमीलाई अहिले याद आयो? होइन, त्यो पनि डढेर बोसो चाहिँ बिलिएर तल लतत बगिसक्यो। अनि सुँगुरको खुट्टा अब अचार बनाउनु हुँदैन, किनभने त्यो खरानी खाक भयो। त्यो नहेर, पछाडि फर्केर नहेर। बाख्राको याद आयो तिमीलाई? प्या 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 गरेर मरिसक्यो त, कक्रक्कै भयो। अब पछाडि फर्केर नहेर। तिम्रो सुनको लकेट ल्याउनु भएन? ओहो, त्यो त कर्णफुल र सुनको लकेट त आगोमा झट्ट डढेर उचालो भएर टल्किराखेको छ। अब त्यो सहरमा मान्छे छैन, कसले टिप्छ? त्यो सहरमा मान्छे छैन, तिम्रो सुनको लकेट कसले टिप्छ? नहेर, पछाडि फर्केर नहेर। सुनको लकेट भन्दा पनि ठुलो जीवनको लकेट त म छु, मलाई लगाऊ, परमेश्वर भन्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ तास खेल्ने साथीहरूलाई याद आयो? तास खेल्ने साथीहरू त नि अहिले डढेर तास खेल्ने, पब्जी खेल्ने र सब्जी खानु नपाएर पब्जी खेल्नेहरू त नि अहिले रुखको ठुटा जस्तो कालो भइसक्यो त सदोम अनि गमोरामा। किनभने त्यो आगो र गन्धक आको अत्तो पत्तो भएन तासको झोकमा। एका दुखी तिर्की गर्दा आफै डढेको खाक। यसकारणले पछाडि फर्केर नहेर, किनभने सदोम अनि गमोरा डढ्दैछ। अब यो संसार पनि, यो संसारको शोहरत, संसारको धन सम्पत्ति, संसारको ठुला बिल्डिङ्सहरू, संसारका ठुला गाडीहरू, ठुला थोकहरू, संसारको धन सम्पत्ति, ऐस आरामहरू सबै अब
पृथ्वी डढ्न लागेको यो बेलामा तपाईँ र मलाई परमेश्वरले भन्छ पछाडि फर्केर नहेर, कमसे कम ती सबै सृजना गर्ने परमेश्वर म यहाँ छु त, मलाई हेर, मलाई हेर, मलाई। हेलो जोरबारुकोहरू मलाई हेर, केलाङकाहरू मलाई हेर, कोटाडिङ्गीकोहरू मलाई हेर, कोलालम्पुरकोहरू मलाई हेर, नेपालबाट आएकाहरू मलाई हेर, भारतबाट आएकाहरू मलाई हेर, सारा विश्वभरि भएका मेरा विश्वासीहरू कमसे कम तिमीहरू कुरा बुझ्छौ, मलाई हेर। सोदोम अनि गमरालाई नहेर, त्यो त अब डढेर खनानी खाक भयो। अनि परमेश्वर भन्छ अब लुतको स्वास्नीलाई चाहिँ के भन्छ, तिमी एक बस्ता कडा नुनको खम्बा भयो, अब काम लाग्दैन। मत्ती 5 अध्यायको 13 पद तिमीले पढ्नु पाएनौ, किनभने पछि गएर त्यो लेखिने कुरा हो। अनि खुट्टामा पुगिसकेको नुन चाहिँ कुल्ची मिल्ची गर्नु बाहेक त्यसको कुनै काम छैन भन्छ मत्ती 5 को 13 पदमा। भुइँमा झरेको नुन काम लाग्दैन। लुतको स्वास्नी नुनको खाम्बा भयो, काम लाग्दैन। त्यो तिउनमा हाल्नु काम लाग्दैन, काम नलाग्ने नुन भइगयो। तर परमेश्वरले भन्छ तिमीहरूलाई चाहिँ मैले स्वादिलो नुन हुनको लागि बोलाएको। अब तिम्रो गाउँ स्वादिलो बनाउनु पर्छ, तिमी बसेको सहर स्वादिलो बनाउनु पर्छ, तिमी बसेको जाने मण्डली स्वादिलो बनाउनु पर्छ, सारा राष्ट्रमा परिवर्तन ल्याउनु पर्छ, सारा विश्वमा नै स्वर्गीय नुन पस्किनु पर्छ। त्यसले गर्दा तिमीलाई मैले बोलाएको। लुतको स्वास्नी जस्तो नुनको खाँबो बनेर बस्ने काम छैन। दुईटा कारणले चाहिँ नुनको खाँबो भएको थियो लुतको स्वास्नी, दुईटा कारण, एउटा लोभको कारणले अनि अर्को चाहिँ छटपटीको कारणले। लोभको कारणले, त्यो पुरानो कुरा याद आएको कारणले, लोभको कारणले परमेश्वरले चाहिँ त्यो लवकर लोभलाई चाहिँ फ्याँकिदेऊ। तिम्रो भित्र छटपटी शान्ति नभएको मान्छेलाई छटपटी मात्रै हुन्छ। अनि लुतको स्वास्नीको हृदयभित्र परमेश्वर थिएन, उसलाई छटपटी थियो, खलबली थियो, संसार मात्रै मन पर्थ्यो, स्वर्गीय कुरा उसलाई मन पर्दैन थियो। त्यसले गर्दा परमेश्वरले भन्छ छटपटीलाई चाहिँ तिमीले नफ्याँक, घुइक्याइदेऊ। घुइक्याउ भनेको चाहिँ दाउदले जस्तो त्यो घुइत्रोमा ढुङ्गा हालेर उइक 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 उइक्कै पारेर फ्याँकेको जस्तो तिमीले पनि फ्याँक, त्यो छटपटी फ्याँक, शान्तिको कोसिली ल्याऊ। किनभने यशाया 26 को 3 पदमा लेखेको छ जसको मन परमेश्वरमा अडिसेको हुन्छ उसलाई पूर्ण शान्ति हुन्छ भनेर लेखेको छ। त यसकारण आज अनलाइन सर्भिसमा वचन सुन्दै गर्नुहुने प्रियहरूलाई परमेश्वरले भन्नुहुन्छ छटपटी फ्याँक, शान्ति थाप, लोभ फ्याँक, परमेश्वरबाटको आशिष थाप। हाम्रो परमेश्वर चाहिँ अयुबलाई आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। अयुबलाई 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हलगरु, 1,000 गधा, सुन र चाँदी दिनुहुने परमेश्वर उनै परमेश्वर आज पनि हुनुहुन्छ। लोभ नगर्नेलाई र त्यो पैसा रुपियाँ ठिकसँग चलाएर परमेश्वरको महिमा गर्नेलाई परमेश्वरले सबै कुरो जुटाउनुहुन्छ। तर साना साना कुराहरूमा लोभ लालच गरिरहनेलाई त्यो पनि खोसी दिनुहुन्छ। जसरी लुतको सबै परमेश्वरले खोसी दिनुभयो, किनभने उसले परमेश्वरबाट पाएको थिएन। त्यो चाहिँ उसले लोभ र लालचको कारणले संसारमा आफ्नै धुनले बटुलेको मात्रै थियो, आफ्नै प्रयासमा बटुलेका चिजबिज सबै छोडिन्छ। परमेश्वरले दिनुभएको कुरो मात्रै हामीसित परमेश्वरको घरमा जान्छ। यसै कारणले पृथ्वीमा हामी आनन्दित जीवन बिताउनेछ। अनि परमेश्वरले तेस्रो पोइन्टमा भन्नुहुन्छ 19 अध्यायको 17 पदमा, अब परिवारलाई निकाल्यौ तिमीले, एकजना त नुनको खाएको भइहाल्यो, कमसेकम अब 3 जना मात्रै बाँकी रह्यो, तिम्रो 2टा छोरी र तिमी छौ। म अझै पनि माया गर्छु। म तिमीलाई, तिम्रो जीवनमा समस्या आयो, म जान्दछु तिम्रो जीवनमा समस्या आएको छ। एक त सदम अनि गमरा डढ्यो, त्यो एउटा समस्या भयो। एक त बाटोमा जाँदा जाँदै तिम्रो श्रीमती हरायो, त्यो दोस्रो समस्या भयो। अब कता जानु भनेर अलमल परिराखेको छौ, किनभने जिन्दगीमा तिमीले जग्गा छन्नै जानेनौ र अलमल त पर्ने नै हो। जसले जिन्दगीमा आत्मामा भइकन परमेश्वरको आराधना गर्दैन, आत्मामा भइकन आत्मानी सत्यतामा परमेश्वरको आराधना गर्दैन, परमेश्वरको खोजी गर्दैन, परमेश्वरलाई सोध्दैन, प्रार्थनामा समय बिताउँदैन, परमेश्वरको आवाज सुन्दैन, त्यो मान्छे अलमल पर्छै पर्छ। आज पनि कति परमेश्वरलाई मान्छु भन्ने मानिसहरू पनि अलमलमा परेको छ। अनि तिनीहरूलाई परमेश्वरले भन्नुहुन्छ म तिमीलाई माया गर्छु, तर एउटा उपाय बताउँदछु। एउटा उपाय, तिमी ओह्रालो नभाग, पहाडतिर भाग।
17 पदमा लेखेको छ, पहाडतिर भाग, पहाडतिर भाग, पहाडतिर भाग 17 पदमा लेखेको छ। अनि यो लुत र दुईटा छोरीलाई परमेश्वरले भन्नुभयो यो चाहिँ समाधानको आवाज हो। पहिला चाहिँ मायालु आवाज थियो, दोस्रो आवाज चाहिँ चेतावनीको आवाज थियो, तर यो तेस्रो आवाज चाहिँ समाधानको आवाज छ। समस्याको आवाज होइन, यो समाधानको आवाज छ। सबैलाई समाधानको खाँचो छ। अनि तर खुसीको कुरा चाहिँ के हो भने नि, उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पद अहिले म पढ्दिनँ, त्यहाँ यसरी लेखेको छ, अब्राम अब्राम हजुर तिम्रो छोरो इसाकलाई लिएर बलिदानको निम्ति तल होइन मोरिया पर्वतमा जाऊ, पहाडमा जाऊ, किनभने म पहाडमा उब्ने परमेश्वर, म पर्वतमा उब्ने परमेश्वर, म उच्च स्थानमा उब्ने परमेश्वर, म पवित्र परमेश्वर, म खोल्चा खोल्चामा हुँदिन, म पवित्र पर्वतमा हुन्छु, किनभने म पर्वत हो, म आफै पर्वत हो। पर्वततिर आऊ, पर्वततिर आऊ, खोल्चा खोला नाला मैला कसिङ्गरमा त दियाबलस बस्छ, तर म त पवित्र डाँडामा बस्छु, पवित्र डाँडामा मोरिया डाँडामा आऊ। अनि आज्ञाकारी अब्राम इसाक र उसको सामग्रीहरू लिएर मोरिया डाँडामा गयो। तर खुसीको कुरो, परमेश्वरले आज्ञाकारी अब्रामलाई इसाक बलिदान गर्न दिनु भएन। हातमा छुरी लिएर इसाकलाई वाप्पै रोप्न आँटेको बेलामा परमेश्वरले भन्छ खबरदार छुरी नचला, किनभने पछाडिपट्टि प्रबन्ध मैले गरेको छु। पछाडि फर्केर हेर त, पछाडि फर्केर ब्या ब्या एउटा भेडाको प्रबन्ध। अब्रामलाई अरू कुरो चाहिएको थिएन, भेडा चाहिएको थियो। बलिदानको लागि उसलाई सुन चाहिएको थिएन, बलिदानको लागि उसलाई बिल्डिङ चाहिएको थिएन, बलिदानको लागि उसलाई गाडी चाहिएको थिएन, बलिदानको लागि उनलाई अरू केही पनि चाहिएको थिएन, भेडा चाहिएको थियो। हाम्रो परमेश्वर जे चाहियो त्यही प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। तर पहाडमा जानुपर्छ, पर्वतमा उक्लिनुपर्छ। पर्वत भनेको परमेश्वर आफै हो। परमेश्वरको नजिकमा गयो भने सबै कुरो प्रबन्ध हुन्छ अब्रामको जस्तो। तर अर्को खण्ड छ, पहिलो राजा 19 अध्यायको 11 पद तपाईँले पढ्नुभयो भने, एलिया एलिया हजुर त पनि तल करित खोलामा नबसी बस, आइज मेरो आवाज सुन्ने भने माथि आइज। कहाँ प्रभु, कहाँ? होरेब पर्वतमा आइज, होरेब पर्वतमा। परमेश्वरले एलियालाई पनि तल बस्न दिनु भएन, पर्वतमै बोलाउनु भयो। अब्रामलाई पनि पर्वतमै बोलाउनु भयो, एलियालाई पनि पर्वतमै बोलाउनु भयो। अनि त्यहाँ गडाङ गुडुङ आवाज आयो अरे, त्यसपछि भुइँचालो आयो अरे, त्यसपछि बतास आयो अरे, त्यसपछि आगो आयो अरे। तर आगो पछाडि बिस्तारो मधुरो आवाज आयो भन्छ। ओहो परमेश्वरलाई धन्यवाद होस्, आले ताले नगर्नेहरूले परमेश्वरको आवाज सुन्छ। पहाड र पर्वतमा परमेश्वरको नजिकमा जाने परमेश्वरको आवाज सुन्छ। जसले परमेश्वरको आवाज सुन्छ उसको जिन्दगीको बाटो साँघुरो हुन्छ, अनि उसलाई अलमल पर्दैन, सिधै परमेश्वरको राज्यमा पुग्छ। अनि तेस्रो कुरो चाहिँ पत्रस, योहन्ना र याकुबलाई पनि परमेश्वरले मत्ती 17 अध्यायको 2 पदमा यसो भन्नुभएको छ, तल के खोजी हिँडेको, आऊ म तिमीलाई रूप परिवर्तनको माथिको डाँडामा लाँदैछु। पत्रस, योहन्ना र याकुब तयारी भएर प्रभु यीशु क्रुसको साथमा तल्लो बाटो हुँदै माथिल्लो बाटो हुँदै माथि डाँडामा, रूप परिवर्तनको डाँडामा पुगेको मात्रै के थियो, पत्रसले पनि प्रभु यीशुकै अनुहार हेर्यो, योहन्नाले पनि हेर्यो, याकुबले पनि हेर्यो। ओहो पत्रस, योहन्ना र याकुबले प्रभु यीशु क्रिस्टको अनुहार त सूर्य भन्दा पनि चम्किलो देख्यो। त्यो चमकले गर्दा पत्रस, योहन्ना र याकुबको अनुहार पनि चम्कियो भनेर बाइबलमा लेखेको छ। परमेश्वरले जो चाहिँ पहाडतिर भाग्छ, जो चाहिँ पर्वतमा जान्छ, जसले चाहिँ पहिलो स्थान परमेश्वरले दिन्छ, जो चाहिँ प्रभुको नजिकमा जान्छ, त्यसको अनुहार उज्यालो हुन्छ। जो प्रभुलाई ढाड फर्काउँछ, पिठ्यु फर्काउँछ, त्यसको अनुहार चाहिँ कालो मोसो दलेको भन्दा पनि कालो अन्धकार हुन्छ, किनभने कालो छ अनुहार पनि। त्यसले गर्दाखेरि परमेश्वरले भन्छ म तिमीलाई उज्यालो बनाउँछु, यो समाधानको आवाज सुन, पहाडतिर भाग।
तर दुःख लाग्दो कुरो 19 अध्यायको 19 पदमा लुतले यसो भनेको छ, म पहाडतिर भाग्न सक्दिन। ए बाबा, परमेश्वरले तरिका निकाल्दा पनि भाग्नु सक्दैन हो। कति लुते भइसकेको छ विश्वासमा, कति कमजोर भइसकेको छ वचन पढ्नुमा, कति कमजोर भइसकेको छ उ संगति जानुमा। घाम लाग्दा संगति नजाने, पानी पर्दा संगति नजाने, धुम्म लाग्दा संगति नजाने, उसको बानी भइसकेको छ। अनि संगति विहीन, परमेश्वर विहीन, चिसो न चिसो, त्यसले गर्दा उसको मुखबाट म त सक्दिन, म पहाडतिर भाग्न सक्दिन। त्यसको अर्थ म प्रार्थना गर्न सक्दिन, म उपवास बस्न सक्दिन, म प्रभुको अनुहार हेर्न सक्दिन, म कसैलाई माया गर्न सक्दिन, म आफै विचार भएको छु, म गरिब छु, म कमजोर छु, लुते छु, म केही गर्न सक्दिन, म इभन आमेन धरी भन्न सक्दिन। ओहो, यस्तो स्थितिमा लुत पुगेको थियो। अनि त्यसले गर्दाखेरि लुतले 3टा कुरा छान्यो। नम्बर 1, पहाडतिर जान नमान्दा ओडार छानेको छ। ओडार भन्नु बित्तिकै त्यो अन्ध्यारो ठाउँ हो। कस्तो ठाउँ छानेको लुतले, कस्तो ठाउँ छानेको, ओडार छानेको छ। अनि ओडार छानेकै कारणले उसले आफ्नो परिवारमा श्राप ल्याएको छ। जेठी छोरी र कान्छी छोरीको तर्फबाट अम्मोनी र मोआबी भन्ने 2टा जाति जन्माएको छ। परमेश्वरले भन्नुभयो यो 2टा जातिले चाहिँ अब 10 पुस्तासम्म मन्दिरमा पस्नु पाउँदैन भनेर परमेश्वरले घोषणा गर्नु कर लाग्यो। यस्तो पुस्ता जन्मायो लुतले। किनभने पहाडतिर जानु मानेन। पहाड परमेश्वरको उपस्थितिमा जसले जो जानु मान्दैन नि उसले जीवन ल्याउँदैन, मृत्यु ल्याउँछ, उसले आशिष ल्याउँदैन, श्राप ल्याउँछ। अनि पुस्तामा श्राप ल्यायो लुतले। अनि आज वचन सुन्दै गर्नेहरूले अनि निर्णय हामी गर्नेछौँ, प्रभु मलाई लुत हुन नदिनुहोस्, म मेरो परिवारलाई बचाउन चाहन्छु, अनि म पछाडि फर्केर हेर्न चाहदिन, म पर्वतमै आउँछु, म तपाईको नजिकमै आउँछु, म नुनको खम्बा बनेर अरूको लागि बाधा बन्न चाहदिन, म अरूको निम्ति गोरेटो बन्न चाहन्छु, अरूको निम्ति नमुना बन्न चाहन्छु, अरूको निम्ति गवाई बन्न चाहन्छु। प्रभु मलाई आशिष दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, आफ्ना प्रियहरूको माझभित्र विशेष गरिकन सीसीसी नेपाली चर्च मलेसियासित यसरी संगति गर्ने मौका पाएको लागि धन्यवाद। म नि आशिष बोल्दछु र मलेसिया मात्र नभएर सारा विश्वभरि जसले चाहिँ यो अनलाइन सर्भिस वचन सुनिराखेका छन्, कोही पनि आले टाले गर्ने छैन, जिन्दगीमा तलमाथि गर्ने छैन, सिधै परमेश्वरको उपस्थितिमा समय बिताउनेछ। अनि परमेश्वरको महिमा गर्नको लागि उनीहरूले दह्रो बलियो निर्णय गर्नेछ र त्यो माथिबाट अभिषेक म यीशुनाममा रिलिज गर्दछु। कृपा गर्नुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले। आमेन।